उसको स्टुडेन्टहरू चाहिँ अब रेकर्ड हेरेर बस्छन् पनि। खै एक सेकेन्ड है। ओके, रेकर्डिङ हेज बिन स्टार्टेड। ओके ल, कसले स्टार्ट गर्यो? ठिक छ ल। रिमोट सेन्सिङको डाटा भयो जस्तो हामीले पहिला चाहिँ सेन्सरहरू कहाँ हुन्छ, जस्तो ल्यान्ड बेस्ड, स्पेस बेस्ड, एयरबोर्न बेस्ड रिमोट सेन्सिङ हुन्छ भनेको थियौँ। त्यहाँबाट लिने पिक्चरहरू चाहिँ कसैले डाटा दिन्छ भनेको अर्थ, जस्तो टेम्परेचर रहेछ भने डाटा आउँछ, त्यसपछि मेजरमेन्ट रहेछ भने भ्यालु आउँछ, सर्टेन भ्यालु आउँछ, त्यसपछि पिक्चोरियल भ्यू आउन सक्छ, भिडियो आउन सक्छ। हो त्यस्तोको बारेमा चाहिँ आज एक्सप्लेनेसन चाहिँ हामीले रिमोट सेन्सिङले लिने डाटाहरू कस्तो हुनसक्छ भन्ने विषयमा चाहिँ डिस्कसन गर्छौँ है। अब सरी, introduction, that is, in order to take the advantage of and make good use of remote sensing data, we must be able to extract meaningful information from the imaginary. भनेको रिमोट सेन्सरले दिएको डाटाहरूलाई अथवा इमेजहरूलाई चाहिँ त्यहाँ भएको इन्फर्मेसन के हो भन्ने कुराको इन्फर्मेसनको गेन गर्नु चाहिँ हाम्रो मेन वर्क हो आजको चाहिँ। द्याट इज दिस ब्रिङ्स अस टु टपिक अफ डिस्कसन अफ इन्टरप्रिटेसन एन्ड एनालाइसिस। त्यो भनेकै इमेजलाई इन्टरप्रेट कसरी गर्ने, एनालाइसिस कसरी गर्ने, इमेजभित्र के इन्फर्मेसनहरू हुन्छन् हो त्यसको डिस्कसन हो भनेर बुझ्नु पर्यो। अब इन्टरप्रिटेसन एनालाइसिसमा जान्नुपर्ने भनेको चाहिँ व्हाट इज इन्टरप्रिटेसन र व्हाट इज एनालाइसिस जान्नुपर्यो। इन्टरप्रिटेसन एन्ड एनालाइसिस अफ रिमोट सेन्सिङ इमेजिनरी इन्भल्भ्स द आइडेन्टिफिकेसन अर द मेजरमेन्ट अफ भेरियस टार्गेट्स इन द इमेज इन अर्डर टु एक्सट्र्याक्ट युजफुल इन्फर्मेसन एबाउट देम। मेन कुरा चाहिँ सेन्सरले दिएको इन्फर्मेसन सबै युजफुल हुँदैन भनेपछि हामीले फिल्टर गर्न सक्नु पर्यो के। अब फिल्टर गर्ने भनेको चाहिने इन्फर्मेसनलाई चाहिँ एक्सट्र्याक्ट गर्नु पर्यो त्यहाँबाट, नचाहिने चाहिँ त्यहाँबाट डिस्कार्ड गर्नु पर्यो। यो इन्फर्मेसनलाई चाहिने इन्फर्मेसन के छ के चाहिँदैन भन्ने कुरा थाहा पाइयो भने चाहिने इन्फर्मेसन मात्रै ट्रान्समिट गर्न सकियो भने उतातिर ब्यान्डविथ कन्ज्युम्सन पनि त कम्ती होला पठाउनको लागि हो। त्यही भएर इन्टरप्रिटेसन एन्ड एनालाइसिस अफ इन्फर्मेसन अथवा इमेज अफ एनी सेन्सर डाटा रिभल्भ्स the extracting of useful information and discarding of unused data, unused part of it. Target in the remote sensing images may be any feature or object which can be observed in an image or have the following characteristics. अब के characteristics हुन्छ भन्दाखेरि that is target may be a point, line or area। भनेको हामीले स्टडी गर्न खोजेको कुराहरू के हुन सक्छ भन्न खोजेको कि भनेको अर्थ that may be a point, that may be a line, or that may be a certain area. Therefore, the study may be of line or the point or the area of study. This means that you can have any form from the bus in the parking lot or a plane in the runway or bridge in the roadway or large expanse of water on the field. It's an example, okay? भनेको कुनै एउटा पोइन्ट हुन सक्छ भनेको अर्थ हामीले सर्टेन एउटा एक्जाम्पल लियौँ भने मेरो पार्किङ लटमा हाम्रो कार कहाँ छ भनेर पोइन्ट आउट गर्नु पर्यो। त्यसले एउटा सर्टेन पोइन्टलाई मात्र डिफाइन गर्छौँ हामीले, होइन रनवे जस्तो काठमाडौँदेखि पोखरासम्मको हाइवेको पाथको स्टडी गर्नु पर्यो, एउटा लाइनको स्टडी गर्छौँ हामीले। त्यसपछि ब्रिजको एरिया, सर्टेन बस पार्कको एरियामा कतिवटा बस हटाउँछ भनेर स्टडी गर्नु पर्यो, टोटल एरिया स्टडी गर्नु पर्यो हामीले। हो त्यो भनेको टार्गेट अफ स्टडी मे भेराई अकॉर्डिङ टु द रिक्वायरमेन्ट and that must be distinguishable. It must contrast with the other features surrounding the image. भनेको अर्थ जस्तो मैले बस पार्कको एरिया भन्यो भने त्यो एरिया बाहेक अरू एरियासँग त्यो छुट्टिनु पर्यो के। मैले हाइवेको लेन्थ भन्यो भने त्यो हाइवेको लेन बाहेक अरू एरियाहरूलाई चाहिँ बाहिर फाल्नु पर्यो। भनेपछि पोइन्ट अफ स्टडीमा मैले बस पार्कको एरिया भन्यो भने त्यो बस पार्कको एरिया बाहेक अरू एरिया चाहिँ मेरो स्टडी टार्गेटभित्र पर्दैन। त्यसपछि हाइवेको लेन भन्यो भने चाहिँ त्यो लेन्थभित्रको एरिया मात्रै केमा पर्छ त स्टडीको टार्गेटमा पर्छ। भनेपछि हामीले स्टडी गर्नुपर्ने कुरा के हो भन्ने कुराको चाहिँ हामीले के गर्नुपर्छ, द्याट मस्ट बी डिस्टिङ्ग्विसेबल फर रिमोट सेन्सिङ पर्पज। नाउ त्यो इन्टरप्रिटेसन गर्ने भनेकै के हो त अब भन्दाखेरि इन्टरप्रिटेसन एनालाइसिसभित्र त्यो हामीलाई चाहिने कुरा के हो त्यो थाहा पाउने, त्यो थाहा पाएपछि त्यहाँभित्रको मात्र इन्फर्मेसन लिने, त्यो बाहिरको इन्फर्मेसन चाहिँ डिस्कार्ड गरिदिने। Therefore, much interpretation and identification of targets in remote sensing imaginary is performed manually or visually. अब कसरी गर्न सकिन्छ भन्दाखेरि एउटा चाहिँ हामी म्यानुअली भिजुअली गर्न सक्छौँ भनेको अर्थ हेरेर कुन चाहिने पार्ट हो कुन नचाहिने पार्ट हो छुट्याउने। अर्को भनेको चाहिँ इन्टरप्रेटर लगाउने, एनालाइसिस गर्ने, एनालाइसिस गर्दाखेरि यस्तो रिजल्ट आयो भने राख,
अर्को रिजल्ट आयो भने फाल भन्नु पऱ्यो कि भनेपछि किपिङ एन्ड डिस्कार्डिङ युजिङ द सम इन्टरप्रिटेसन टेक्निक्स अरू इन्टरप्रेटर चाहिँ युज गर्ने ह्युमन इन्टरप्रेटर युज गरेर चाहिँ गर्ने इन मेनी केसेस दिस इज डन युजिङ द इमेजिनरी डिस्प्लेड इन द पिक्चोरियल अर फोटोग्राफ टाइप फर्मेट इन्डिपेन्डेन्ट अफ वाट अफ द सेन्सर वाट युज टु कलेक्ट द डाटा र हाउ द डाटा वेयर कलेक्टेड भनेको अर्थ हामीले एनालाइसिस अथवा इन्टरप्रेट गर्नको लागि जनरली इमेज फर्ममा हेर्छौँ अब त्यो इमेज कहाँबाट लिए थियो भन्ने कुराको चाहिँ हामीलाई स्टडी गरिराख्नु परेन कि किनभने हामी केमा फोकस गर्दैछौँ इमेजमा इमेज चाहिँ जस्तो ल्यान्ड बेस्ड होस् अथवा एयरबोर्न बेस्ड होस् अथवा स्पेस बेस्ड होस् त्यसले फरक परेन कि जस्ट वाट टाइप अफ इमेज इट इज एन्ड वाट इज द रिक्वायर्ड एन्ड वाट आर द अनरिक्वायरमेन्ट अफ दोज इमेज भनेर चाहिँ एनालाइसिस गर्नु पर्यो we refer to the data as being in the analog format. Remote sensing image can also be presented in the computer of arrays of pixels with each pixel corresponding to the digital number of representing the brightness level or the pixel in the image. अब यो भनेको ह्युमन इन्टरप्रिटेसन गर्ने बेलामा त हामीले कुन पार्ट चाहिने कुन पार्ट नचाहिने भनेर फाल्यौँ यदि त्यसलाई हामीले कम्प्युटर इन्टरप्रेटर युज गऱ्यौँ भने चाहिँ अब के गर्नु पर्यो भन्दा त्यो इमेजलाई हामीले के गर्नु पर्यो पिक्सेलको फर्ममा रिप्रेजेन्ट गर्नु पर्यो पिक्सेलको फर्ममा रिप्रेजेन्ट गरेपछि चाहिँ इच डिजिट अथवा इच पोइन्टले अथवा इच बिट्सहरूले चाहिँ त्यो डाटा कति कस्तो छ भन्ने कुराको चाहिँ त्यो पिक्सेलको भ्यालुले डिटरमाइन गरिदिन्छ त्यो पिक्सेलको भ्यालु भनेको चाहिँ ब्राइटनेसको लेभल हो भनेको अर्थ तिमीले लिएको इमेजमा कति ब्राइटनेस परेको छ भन्ने कुराले त्यो इमेज के छ त्यहाँभित्र के इन्फर्मेसन छ भनेर चाहिँ हामीले गेन गर्न सक्छौँ त्यसलाई चाहिँ पिक्सेल इन द इमेज भन्न खोजेको हो बोथ एनालग एन्ड डिजिटल इमेज क्यान बी डिस्प्लेड एज अ ब्ल्याक एन्ड व्हाइट इमेज एयर एज अ कलर इमेज बोथ यो त अब कलरको सर्टेन भ्यालु जस्तो आरजिबी कलर भनेको रेड ब्लू ग्रिन भयो भने चाहिँ कलर्ड इमेज भयो कलर्ड इमेजको भ्यालु चाहिँ पिक्सेलको भ्यालु चाहिँ हाई हुनसक्छ त्यसपछि मैले ब्ल्याक एन्ड व्हाइटको कलरको लिएँ भने चाहिँ त्यसले चाहिँ सर्टेन लो भ्यालुसम्म दिन सक्छ इन्टरप्रिटेसन गर्नको लागि चाहिँ ब्ल्याक एन्ड व्हाइट इमेजले चाहिँ सजिलो होला तर अर्को इमेज जुन कलर्ड इमेज छ त्यसको लागि चाहिँ इन्टरप्रिटेसन गर्न गाह्रो हुन्छ किनकि बेसिक कलर बाहेक सेकेन्डरी कलर आयो भने भ्यालु कसरी लिने त्यसलाई पनि त एनालाइसिस गर्नु पर्यो व्हाइट ब्ल्याक अर व्हाइट मात्रै छुट्याउन त सजिलो हुन्थ्यो कलर्ड इमेजभित्र प्राइमरी र सेकेन्डरी कलरहरूको रोल पनि छुट्याउनु पर्ने भएर त्यतिखेर चाहिँ थोरै गाह्रो हुन्छ तर इम्पोसिबल होइन जस कम्प्युटर इन्टरप्रिटेसन गर्न सकिन्छ भनेको त्यसलाई कसरी गर्न सकिन्छ भन्दाखेरि बिट अथवा पिक्सेल भ्यालु नापेर गर्न सकिन्छ When remote sensing data are available in the digital format, digital processing and analysis may be performed using a computer. अब डाटा एभाइलेबल भइसकेपछि त हामीले के गर्छौँ डिजिटल फर्मेटमा आएको भन्दाखेरि प्रोसेसिङ गर्छौँ भनेको डिजिटल प्रोसेसिङ गर्ने भनेको इच डाटाहरूलाई चाहिँ कुन पार्टमा कस्तो भ्यालु छ त्यसको इन्टेन्सिटीको लेभल नाप्ने पिक्सेलको लेभल नाप्ने डिस्कार्डिङ पोइन्ट र एक्सेप्टेन्स पोइन्ट डिफाइन गर्ने थ्रेसहोल्ड पोइन्ट डिफाइन गर्ने र त्यसलाई इन्टरप्रेट गर्ने त्यो भनेको चाहिँ कम्प्युटरले सर्टेन अल्गोरिदम्स लगाएर चाहिँ गर्न सक्छ त्यो अल्गोरिदम लगाउने भनेको के हो त भन्दाखेरि कम्प्युटर इन्टरप्रेटरको रूपमा युज गर्ने हो कम्प्युटरलाई इन्टरप्रेट गर्नको लागि सर्टेन अल्गोरिदम्स फ्लो गर्ने त्यो अल्गोरिदमको उसले रिक्वायरमेन्ट अनुसार त्यो इनपुटलाई अल्गोरिदमले आफ्नो एनालाइसिस अनुसार चाहिँ क्याटेगोराइज गर्छ भन्ने चाहिँ मेन हो अब यसरी गर्दाखेरि डिजिटल प्रोसेसिङ मे बी युज टु इन्हान्स द डाटा अफ प्रिल्युड अर द भिजुअल इन्टरप्रिटेसन त्यो भनेको चाहिँ हामीले आँखाले जुन गर्छौँ नि त्यसको एकुरेसी भन्दा चाहिँ डिजिटल डाटाको एकुरेसी चाहिँ अथवा कम्प्युटरले गर्ने डिजिटल इन्टरप्रेटर चाहिँ बढी फ्रुटफुल अथवा मोर एकुरेट हुन्छ किनभने हामीले चाहिँ ब्राइट ब्लू र डार्क ब्लूको लेभल छुट्याउन नसकौँला हाम्रो आँखाले तर कम्प्युटरमा चाहिँ भ्यालु अफ लेभल अफ पोइन्ट दियौँ भने त्यो कुन भ्यालु छ भनेर चाहिँ एक्ज्याक्ट इन्टरप्रिटेसन गर्न सक्छ That is, analysis may be carried out to automatically identify the target and extract the information completely without manual intervention by the human interpreter. भनेको कम्प्युटरलाई सर्टेन अल्गोरिदम दिएर अगाडि बढाइसकेपछि त्यो अल्गोरिदमहरूले चाहिँ डाटालाई के गराउन सक्छ भन्दाखेरि हामीले दिएको डाटा जुन छ त्यो डाटा चाहिँ त्यो डाटालाई चाहिँ ह्युमन आईको इन्टरप्रिटेसन भन्दा उसको अल्गोरिदमको फ्लोबाट आउने डाटा चाहिँ एक्ज्याक्टली डिफाइन्ड हुन्छ जुन कुरा चाहिँ ह्युमन इन्टरप्रिटेसन भन्दा चाहिँ कम्प्लेक्स डाटालाई पनि उसले हामीले म्यानुअली गर्ने डाटाहरू भन्दा उसले दिने डाटा जुन कम्प्लेक्स डाटा छ त्यसलाई चाहिँ इजिली इन्टरप्रेट गर्न सकिन्छ भन्ने हो However, really in the digital processing and analysis carried out as a complete replacement of the manual interpretation, often is done in the supplement of the remote sensing for ear photo interpretation. त्यो भनेको चाहिँ हामीले सजिलै कामको लागि चाहिँ कम्प्युटर युज गर्दैनौँ किनकि त्यहाँ फेरि कम्प्लेक्सिटी बढ्छ कस्ट बढ्छ भन्ने कुरा हुन्छ
ह्युमन इन्टरप्रेसन गर्न मिल्नेसम्म चाहिँ ह्युमन इन्टरप्रेसन गर्न सकिन्छ भनेको। जस्तो अब ह्युमनको इमेज इन्टरप्रिटेसन गर्ने र कम्प्युटरको इमेज प्रोसेसिङ गर्ने टेक्स्टमा के मेरिट र के डिमेरिट छ भनेर डिफाइन गर्न खोजेको हो। जस्तो ह्युमनको इन्टरप्रिटेसन गर्ने बेलामा चाहिँ इन्टरप्रेटर्स नलेज आर एभाइलेबल, टाइम कन्ज्युमिङ हुन्छ यो चाहिँ, एक्सलेन्ट इन स्पेटियल इन्फर्मेसन एक्सट्राक्सन्स, द्याट इज इन्डिभिजुअलको लागि डिफ्रेन्स हुन्छ भनेको अर्थ। मलाई मेरो आँखाले हेर्दाखेरि एउटा तरिकाले चाहिँ मैले एनालाइसिस गरेँ भने त्यही इमेजलाई अर्को पर्सनले एनालाइसिस गर्दाखेरि चाहिँ फरक आउँछ। त्यो भनेको चाहिँ इन्डिभिजुअल अनुसार त्यसको एनालाइसिस अथवा इन्टरप्रिटेसन फरक हुनसक्छ। तर कम्प्युटरमा त्यस्तो हुँदैन। किन हुँदैन भन्दाखेरि एक्ज्याक्टली हामी इच कम्प्युटरको लागि एउटै अल्गोरिदम प्रोभाइड गरेपछि चाहिँ जो मान्छेले कम्प्युटर चलाए पनि उसले दिने रिजल्टको बारेमा चाहिँ द्याट इज नट अ डिफरेन्स, द्याट गिभ्स द युनिफर्मिटी इन इट। त्यो चाहिँ मेन कुरा हो। अब एक्सलेन्ट इन स्पेटियल इन्फर्मेसन एक्सट्राक्सन, जस्तो अब स्पेस फरक फरक टाइमको अथवा फरक फरक डिस्टेन्सको गर्नु पऱ्यो भने चाहिँ त्यतिखेर एक्सलेन्ट हुनसक्छ। अब कम्प्युटरले गर्ने चाहिँ सर्ट प्रोसेसिङ टाइम प्रोडक्टिभिटी, एक्सट्राक्सन अफ फिजिकल क्वान्टिटिज अफ इन्डिसेस इज पोसिबल, ह्युमन नलेज इज अनएभाइलेबल भनेको कम्प्युटरले गर्न सक्ने काम चाहिँ मान्छेले कुरा देखेर गरिहाल्न सक्थ्यो, कम्प्युटरको लागि चाहिँ इन्टरप्रिटेसन गर्दाखेरि चाहिँ ह्युमनको नलेज चाहिँ युज हुँदैन भन्न खोजेको हो। स्पेटियल इन्फर्मेसन एक्सट्राक्सन इज पुवर, बट अब डिफरेन्स लेख्दाखेरि चाहिँ यसमा स्पेटियल राम्रो हुन्छ, यसको लागि चाहिँ नराम्रो हुन्छ भनेर लेख्ने हो। एउटा चाहिँ पर्सन अनुसार फरक फरक पर्सेप्सन आउन सक्छ, अथवा इन्डिभिजुअल विल हेभ डिफ्रेन्ट पर्सेप्सन इन इन्टरप्रेटिङ इच इमेज, बट द मेसिन अथवा कम्प्युटर इमेज प्रोसेसिङ विल बी युनिफर्मिटी फर इच केस भनेर डिफाइन गर्ने। दुईवटा डिफ्रेन्स लेख्नु पर्यो। अब पिक्सल भ्यालु भनेको के हो भनेर सोद्धाखेरि चाहिँ द्याट इज each pixel is characterized for a brief time for each signal value of radiation, that is reflectance converted by the photoelectric effect into the electrons or that go into the number, that is जस्तो कुनै पनि एउटा नम्बरको जस्तो एउटा इमेज लिए भने त्यसको भ्यालु कति छ, पिक्सल भ्यालु कति छ भन्ने कुरा हेर्नु पर्यो। त्यो पिक्सल भ्यालु हेर्ने भनेको चाहिँ त्यो अब्जेक्टमा लाइट परिसकेपछि त्यो लाइट कति रिफ्लेक्ट गर्यो त त्यो अब्जेक्टले हो, त्यो लाइटको रिफ्लेक्टेन्स पोइन्टलाई नै अहिले हामीले चाहिँ पिक्सल भ्यालु भनेर डिफाइन गरेको छौँ। भनेको ब्राइटनेस भनौँ न अहिले सजिलोको लागि। त्यो ब्राइटनेस भनेको अर्थ चाहिँ इच पोइन्टको ब्राइटनेस कति छ, त्यो ब्राइटनेसले डिफाइन गरेको न्युमेरिक भ्यालुलाई चाहिँ पिक्सल भनिन्छ। अब यसरी हेर्दाखेरि जस्तो मैले यो रेडको यो पोइन्ट लिइरहेको छु भने यो रेड पोइन्टमा यो रेड पोइन्टमा चाहिँ मैले जुन यहाँ लिइरहेको छु यो पोइन्ट नेरीको भ्यालुलाई यसरी मैले म्याट्रिक्स फर्ममा लेखेँ। यो पोइन्टको इच पोइन्टमा चाहिँ कति पिक्सल भ्यालु छ भनेर डिफाइन गरेर लेखेको हो। द्याट इज द एरिया कभरेज अफ पिक्सल, द्याट इज द ग्राउन्ड सेल एरिया इज करस्पोन्ड्स टु इज डिटरमाइन्ड बाई इन्स्टेन्टेनियस फिल्ड अफ भ्यू। इन्स्टेन्टेनियस फिल्ड अफ भ्यू भनेको एट दिस पोइन्ट, एट इन्स्टेन्ट अफ टाइम, वाट इज द करेन्ट पिक्सल भ्यालु प्रोभाइडेड टु द्याट इमेज फ्रम द सेन्सर। सेन्सरले प्रोभाइड गरेको इमेजको त्यो पोइन्टमा कति भ्यालु छ। त्यो भ्यालु भनेको चाहिँ पिक्सल भ्यालु भनेको रिफ्लेक्टेन्सकै भ्यालु हो है, अरू केही पनि होइन, रिफ्लेक्टेन्सको भ्यालु हो। देयरफोर इन्स्टेन्टेनियस फिल्ड अफ भ्यू, इन्स्टेन्टेनियस फिल्ड अफ भ्यू भनेको करेन्टली हेर्दाखेरि कति जुन भ्यू देखिरहेछ त्यो भ्यूलाई नै भन्ने हो। अब सेन्सरबाट हेर्दाखेरि अथवा सेटेलाइटबाट अथवा इयरबोर्डबाट हेर्दाखेरि सर्टेन एरिया देखिन्छ, त्यो एरिया देखिएको भ्यालुभित्रको कति पिक्सल भ्यालु छ भनेर चाहिँ हामीले डिफाइन गरेको पोइन्टहरू हो। Now, sensor resolution. Resolution is defined as a measure of ability of the optical system that other system to distinguish between the signal that are spatially near or spatially similar के छ, spectrally similar। यो हेर्ने भनेको चाहिँ अप्टिकल सिस्टम, द्याट इज एउटा सिस्टमबाट अर्को सिस्टममा, एक सेकेन्ड है,
अँ अँ रिसोल्युसन सेन्सर रिसोल्युसन भनेको चाहिँ तिमीले जस्तो दुईटा इमेज कम्पेयर गर्नु पर्यो भने एउटामा लाइट परेको छ एउटामा डार्क परेको छ अथवा लाइट परेको छैन भने त्यो लाइट परेको इमेजको चाहिँ हायर रिसोल्युसन हुनसक्छ भन्न सकियो। अब हायर रिसोल्युसन कसरी डिफाइन गर्नुपर्ने रहेछ त भन्दाखेरि लाइट परिसकेपछि लाइटको रिफ्लेक्टेन्स भ्यालु कति छ इमेजमा त्यो रिफ्लेक्टेन्स गरेको पोइन्टले चाहिँ त्यसलाई बल्ल डिफाइन गर्ने हो कि त्यही भएर एबिलिटी अफ एन अप्टिकल सिस्टम अर अदर सिस्टम टु डिस्टिङ्ग्विस बिट्विन द सिग्नल्स द्याट आर स्पेटियली नियर अर स्पेक्ट्रली सिमिलर भन्ने छ। स्पेक्ट्रली सिमिलर भनेको त्यो रेन्ज अफ लाइटमा त्यसले रिफ्लेक्ट गर्नुपर्ने एबिलिटी कति छ त्यो लाइटको दुईटा इमेजलाई हामीले क्याटेगोराइज गर्ने सिस्टम हो। यसरी हेर्दाखेरि रिसोल्युसन डिफाइन गर्नको लागि के कुरा हेरिन्छ भन्दाखेरि एउटा स्पेटियल द्याट इज साइज अफ फिल्ड अफ भ्यू भनेको मैले एउटा सेन्सरबाट डाटा लिएँ भनेको अर्थ फर इक्जाम्पल अर्थको एउटा पोइन्टबाट डाटा लिएँ अर्को सेटेलाइटको एउटा पोइन्टबाट डाटा लिएँ। अब अर्थको पोइन्टबाट लिएको डाटा चाहिँ हाई रिसोल्युसनको हुनसक्छ किनभने त्यो त नजिकै परेको छ त्यसको फिल्ड अफ भ्यू चाहिँ थोरै छ। तर सेटेलाइटबाट लिएको इमेज हो भने चाहिँ त्यो सेटेलाइटबाट लिएको इमेजको एरिया कभरेज चाहिँ हाई हुन्छ तर फिल्ड अफ भ्यू एरिया कभरेज हाई भएर फिल्ड अफ भ्यू चाहिँ लार्ज भयो। त्यो फिल्ड अफ भ्यू लार्ज भएको भएर लेस रिसोल्युसन हुनसक्छ। अर्को भनेको स्पेक्ट्रल नम्बर अफ साइज अफ स्पेक्ट्रल रिजन द्याट द सेन्सर रेकर्ड डाटा इन ब्लू ग्रिन रेड नियर इन्फ्रारेड थर्मल इन्फ्रारेड अर माइक्रोवेभ रेडर भनेको सिग्नल त्यो स्पेक्ट्रल रेन्ज भनेको फ्रिक्वेन्सी अफ रेन्जको कुन रेन्जमा पर्छ भन्नेले पनि डिफाइन गर्छ। यदि त्यो हाई रिसोल्युसनको छ भने चाहिँ आरजिबी कलरभित्र इन्फ्रारेडभित्र थर्मल इन्फ्रारेडभित्र माइक्रोवेभ रेन्जभित्रको फ्रिक्वेन्सीको बिचमा पर्यो भने चाहिँ हाई रिसोल्युसनको हुन्छ। त्यो बाहेक अरू जस्तो अल्ट्राभायोलेट हुनसक्छ अथवा माइक्रोवेभ बाहेक अर्को कुनै सेटेलाइटको फ्रिक्वेन्सी हुनसक्छ त्यसमा परेको इमेज हो भने चाहिँ अथवा त्यो फ्रिक्वेन्सीले क्याप्चर गरेको इमेज हो भने चाहिँ लो रिसोल्युसन हुनसक्छ। अर्को भनेको चाहिँ टेम्पोरल हाउ अफन द सेन्सर रिक्वायर्स द डाटा भन्ने चाहिँ टेम्पोरल रिसोल्युसन। अब फ्रिक्वेन्टली लिइरहेछ भने हाई टेम्पोरल रिसोल्युसन भन्नु पर्यो भनेको अथवा एभ्री डे म डाटा लिइरहेको छु र एउटाले चाहिँ 1 मन्थमा डाटा लिइरहेछ भने त्यो एभ्री डे लिएको डाटा चाहिँ हाई टेम्पोरल रिसोल्युसन भयो कम्पेयर टु वाट कम्पेयर टु 30 डेज अथवा पर मन्थ टेम्पोरल रिसोल्युसन भनेको फ्रिक्वेन्सी हाई भयो फ्रिक्वेन्ट अफ टेकिङ डाटा त्यो चाहिँ हाई भयो त्यही भएर हाई टेम्पोरल रिसोल्युसन भनेको। अर्को भनेको रेडियोमेट्रिक फ्रिक्वेन्सी द सेन्सिटिभिटी अफ डिटेक्टर टु स्मल डिफ्रेन्सेस इन इलेक्ट्रोम्याग्नेटिक इनर्जी द्याट इज त्यो सेन्सिटिभिटी अफ डिटेक्टर टु स्मल डिफ्रेन्सेस इन इलेक्ट्रोम्याग्नेटिक इनर्जी भनेको चाहिँ एउटा म्याग्नेटिक इनर्जीबाट भनेको जस्तो इन्फ्रारेड एउटा छ अल्ट्राभायोलेट अर्को छ भने
इन्फ्रारेडबाट आउने इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको इनर्जीको लेभल र आइआरबाट आउने अथवा अर्को अल्ट्राभायोलेटबाट आउने इनर्जीको रेडिएसनको बिचको चाहिँ जुन कम्पेरिजन छ त्यसमा आउने थोरै जुन डिटेक्सन भ्यालु छ। अब सेन्सरको डिटेक्टरले कुनबाट आएको डाटा चाहिँ बढी डिटेक्ट गर्छ त हो, त्यसलाई चाहिँ रेडियोमेट्रिक डिटेक्सन भन्छ। त्यसमा चाहिँ हामीले हेर्दाखेरि फ्रिक्वेन्सी मात्रै अथवा रेन्ज अफ विच मात्रै नहेरेर सेन्सरको सेन्सिटिभिटीको टाइप पनि हेर्नुपर्छ। फर इक्जाम्पल अल्ट्राभायोलेट रेडिएसन डिटेक्ट गर्नको लागि युज गर्ने सेन्सर युज गरेको छ भने त्यतिखेर चाहिँ अल्ट्राभायोलेट रेडिएसन आउँदाखेरि चाहिँ आएको डाटा चाहिँ त्यो चाहिँ बढी रेडियोमेट्रिक रेजोल्युसनको हुन्छ। बट सेन्सर चाहिँ अल्ट्राभायोलेट रेडिएसनको लागि युज गर्नेछ, तर तिमीले के युज गर्यौ भन्दाखेरि आइआर रेडिएसन युज गरेर चाहिँ त्यो सेन्सरलाई सेन्स गर भन्ने कमान्ड दियो भने चाहिँ त्यतिखेर आउने चाहिँ लो रिसोल्युसनको आउन सक्छ। त्यसरी चाहिँ डिफाइन गरेको हो। भनेपछि स्पेसको आधारमा, रेन्ज अफ फ्रिक्वेन्सीको आधारमा, टाइम भेरिएसन अथवा फ्रिक्वेन्सी अफ युजिङको बारेमा अथवा रेडियोमेट्रिकको बारेमा चाहिँ युज गरेको हामीले चाहिँ त्यसरी चाहिँ रिसोल्युसनलाई डिफाइन गर्ने हो। हाई र लो भनेको चाहिँ अब एउटा इमेजलाई हेरेर यो हाई रिसोल्युसन कि लो रिसोल्युसन भन्न मिलेन के। एउटा इमेजलाई अर्को इमेजसँग कम्पेयर गर्नु पर्यो। अब एउटा इमेजलाई कम्पेयर गर्दा जस्तो फर इक्जाम्पल यो टेम्पोरलको हेऱ्यो भने एभ्री डे म डाटा लिइरहेको छु भने र अर्कोले चाहिँ 3 डेजमा लिइरहेछ भने त्यो एभ्री डे लिएको डाटा त हाई रिसोल्युसनको भयो, हाई फ्रिक्वेन्सी भयो हो भनेपछि त्यसलाई चाहिँ टेम्पोरल रिसोल्युसन, टाइम अनुसार भएको भएर टेम्पोरल। अब अर्कोले स्पेस हेरिरहेछ, एउटाले 10x10 हेरेको छ, अर्कोले 100x100 हेरेको छ भने त्यो 10x10 को इमेज हाई रिसोल्युसन हुन्छ कम्पेयर टु द्याट अफ 100x100 युजिङ द सेम सेन्सर अफ इमेज। इमेज चाहिँ सेम सेन्सरले लिएको हो, एउटाले थोरै रिजन हेरिरहेछ, अर्कोले ठुलो रिजन हेरेको छ भने त्यो सानो रिजन हेर्ने चाहिँ हाई रिसोल्युसन हुनसक्छ भनेर डिफाइन गर्नु पर्यो। भनेपछि रिसोल्युसन इज डिफाइन्ड नट ओन्ली दिस कम्पेरिजन बेसिसमा हुन्छ भन्न खोजेको है। अब स्प्याटियल रिसोल्युसनमा चाहिँ हामी अब हरेक रिसोल्युसनको बारेमा थोरै गफ हुन्छ यसमा चाहिँ। द फिटनेस अफ लेभल भिजन इज न इमेज, फाइननेस अफ डिटेल भिजिबल इन द इमेज। अब भनेको चाहिँ त्यो इमेजभित्रको कन्टेन्ट चाहिँ कति रिफाइन गरेर लुक हेर्न सकिन्छ भन्न खोजेको हो कि। अहिले मैले भने 10x10 को इमेज लिएको छ भने त्यहाँभित्र चाहिँ इच डिटेल पोइन्टलाई हेर्न सकिन्छ। 100x100 को लियो भने चाहिँ हेर्न सकिँदैन, किनभने अब 100x100 को इमेजले दिने रिसोल्युसन त कम्ती हुन्छ। त्यही भएर फाइननेस अफ भिजिबल इमेज भन्न खोजेकोलाई चाहिँ स्प्याटियल रिसोल्युसन भनेको। त्यहाँभित्रको कन्टेन्टहरू कति हेर्न सकिन्छ भन्न खोजेको। जति थोरै रिजन लिएर स्टडी गर्न सक्यो त्यति धेरै कन्टेन्टलाई चाहिँ त्यहाँबाट लिन सकिन्छ। लो रिसोल्युसन स्मलेस्ट फिचर नट डिस्क्रिनेबल, अनि हाई रिसोल्युसन चाहिँ स्मल अब्जेक्ट आर डिस्क्रिनेबल हुन्छ भनेको। लो रिसोल्युसन भनेको चाहिँ डिस्क्रिनेबल हुँदैन, त्यसमा चाहिँ हाई रिसोल्युसन भएको अब्जेक्टमा चाहिँ डिस्क्रिनेबल हुन्छ। त्यो भनेको चाहिँ त्यहाँभित्रको अब्जेक्ट्सलाई अथवा त्यहाँभित्रको प्रोपर्टिजहरूलाई स्टडी गर्नको लागि चाहिँ लो रिसोल्युसन छ भने चाहिँ हामीले त्यहाँबाट लिन सक्ने प्रोबेबिलिटी कम हुन्छ। हाई रिसोल्युसन छ भने अब्जेक्टभित्रको म्यासेजलाई स्टडी गर्ने प्रोबेबिलिटी चाहिँ हाई हुनसक्छ। अब केले फरक पार्छ त स्पेटियल रिसोल्युसनमा भन्दाखेरि जस्तो सेन्सरबाट डाटा लिने बेलामा चाहिँ एटमोस्फियरले फरक पार्छ। जस्तो एटमोस्फियर भनेको चाहिँ जस्तो अब हाम्रो ह्युमिडिटी क्लाउड छ अथवा फग छ अथवा क्लाउडी डे छ र एउटा सन्नी डे छ भने त फरक पार्ने भयो। त्यही भएर एटमोस्फियरले हेज, स्मोक, लो लाइट अथवा हाई लाइट, पार्टिकल्स अथवा ब्लड सेन्सर सिस्टम हो, यसले चाहिँ रिसोल्युसनलाई असर गर्छ। अब जनरली स्प्याटियल रिसोल्युसन भन्ने वर्ड चाहिँ तिमीले सेन्सरले लिएको डाटाको इमेज अथवा इमेजको साइज कत्रो छ त्यो हो। जति सानो साइज भयो त्यति राम्रो चाहिँ रिसोल्युसन आउन सक्छ। यसरी डाटा चाहिँ सेन्सरले लिने बेलामा चाहिँ एटमोस्फियरको कन्डिसन, लाइटको इन्टेन्सिटी, त्यसपछि सेन्सरले ब्लड गरेको सिस्टम, स्मोक अथवा कति टाढा छ डिस्टेन्सले पनि असर गर्छ। स्पेटियल रिसोल्युसन इज द एबिलिटी टु डिस्टिङ्ग्विस बिट्विन द टु क्लोजली स्पेस अब्जेक्ट इन एन इमेज। अब मैले अहिले कुरा गरिहालेँ जस्तो रिसोल्युसन भनेको चाहिँ एउटा अब्जेक्ट र अर्को अब्जेक्ट बीचको चाहिँ हामीले क्लासिफिकेसन गर्ने मात्रै हो। उनको डिस्टिङ्ग्विस बिट्विन द टु क्लोजली स्पेस्ड अब्जेक्ट अफ एन इमेज। स्पेटियल रिसोल्युसन डिपेन्ड्स अपन द फिल्ड अफ भ्यू। अब फिल्ड अफ भ्यू भनेको चाहिँ एरिया अफ भ्यू भनेको हो कि। एरिया अफ भ्यू, एल्टिट्युड एन्ड भ्युङ एङ्गल अफ द सेन्सर। जस्तो मैले एउटा सेन्स के हेरेँ, एउटा मैले यहाँनिर देखाउन खोजेको चाहिँ मैले हेऱ्यो बी भन्ने एरियाको स्टडी गर्नु पर्यो भने यो कति माथि छ त्यो भनेको सी डिस्टेन्स
यसलाई मैले अझै माथि लगेर स्टडी गरेँ भने यसको रिजन त बढी हुन्छ। अनि यो एङ्गल अफ भ्यू कस्तो छ भनेको त्यहाँबाट हेर्नुपर्ने एङ्गल अफ भ्यूलाई हेर्न खोजेको। अब फिल्ड अफ भ्यू भनेको एफओभी भनेको चाहिँ हेऱ्यो माथिबाट सेन्सरले स्टडी गर्ने बेलामा त्यसको एरिया कति छ त्यसलाई हामीले फिल्ड अफ भ्यू भन्छौँ। हो त्यो भने चाहिँ स्प्याटियल रिसोल्युसन डिपेन्ड्स अपन द फिल्ड अफ भ्यू, अल्टिच्युड एन्ड भ्युइङ एङ्गल अफ द सेन्सर। यो तिनवटा कुरा चाहिँ हेर्नु पर्यो भनेको यो एरिया कति छ, यो एङ्गल कति छ र यो कति डिस्टेन्सबाट चाहिँ त्यो एरियालाई स्टडी गर्न खोजिरहेछ त्यो कुराहरूलाई चाहिँ हामीले हेरेको छौँ। The detail that is discernible in the image is dependent on the spatial resolution of the sensor and refers to the size of smallest possible feature it can be detected. अब यसले चाहिँ कतिसम्मको इमेजलाई चाहिँ डिटेक्ट गर्न सक्छ भन्ने कुराको चाहिँ हामी स्टडी गर्न सक्छौँ। That is, spatial resolution, passive sensors depends primarily on the instantaneous field of view. Instantaneous भनेको at that point of field of view भनेको हो। जस्तो अहिले यो इन्स्ट्यान्ट अफ टाइममा यसले बी भन्ने रिजनमा चाहिँ हामीले हेरिरहेछौँ हो भनेको अर्थ त्यो स्प्याटियल इन्टेन्सिटी भन्ने कुरा अथवा रिसोल्युसन भन्ने कुरा चाहिँ इन्स्ट्यान्टेनियस फिल्ड अफ भ्यूमा चाहिँ भर पर्छ। That is, instantaneous field of view is the angular cone of visibility of sensor and determines the area of Earth's area on the Earth's surface which is seen from the given altitude one particular moment of time. भनेको यही हो के यो एङ्गल कति एङ्गल छ जुन एङ्गलले चाहिँ यो गिभन ग्रिन एरियाको कति रिजनलाई चाहिँ त्यसले स्टडी गर्न सकिरहेको छ भन्ने कुरालाई चाहिँ हामीले इन्स्ट्यान्टेनियस फिल्ड अफ भ्यूले चाहिँ डिटरमाइन गर्ने हो। अनि इन्स्ट्यान्टेनियस फिल्ड अफ भ्यू is the angular cone of the visibility of the sensor and determines the area of visibility sensor. Instantaneous field of view may also be defined as the area of ground which viewed by a single instrument from a given altitude at any given instant of time. त्यही कुरा भनिरहेको छौँ हामीले भनेको कुनै एउटा पोइन्टबाट तिमीले हेर्दाखेरि सेन्सरले त्यो अर्थ सर्फेसको कति रिजनलाई स्टडी गर्न सकेको छ हो त्यो स्टडी गर्ने रिजन अथवा एरिया जुन डिफाइन गरेको छ त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि द्याट इज instantaneous field of view भनेको this area on the ground is called a resolution cell and determines the sensor spatial resolution. यो पोइन्ट जान्नु पर्ने सेन्सर स्पेटियल रिसोल्युसन भनेकै के हो त भन्दाखेरि त्यो एरिया अफ ग्राउन्डको रिसोल्युसन कति छ त्यो जुन एरिया अफ ग्राउन्ड भनेको एरिया अफ स्टडी बी भन्ने रिजनको जुन रिसोल्युसन जति छ द्याट डिटरमाइन्स द सेन्सर स्पेटियल रिसोल्युसन भनेर जान्नु पर्यो। अब यहाँ यसरी न्युमेरिकल्ली हेर्नु पर्यो भने एउटा वर्ड जान्नुपर्ने भनेको जिआरसी भन्ने हो। त्यो भनेको ग्राउन्ड रिसोल्युसन सेल अथवा ग्राउन्ड रिसोल्युसन एलिमेन्ट। त्यो भनेको इन्स्ट्यान्टेनियस फिल्ड अफ भ्यू भनेको एङ्गुलर भ्यू इज एन एङ्गुलर कोन अफ द भिजिबिलिटी अफ द सेन्सर डिटरमाइन्स द एरिया सिन फ्रम द गिभन अल्टिट्युड एट द गिभन पोइन्ट द्याट इज द बी। यो सेन्सरले यो एङ्गलबाट हेर्दाखेरि कति रिजन अफ एरिया हेर्छ त्यो बी। अब यो आइभी जुन आइएफओभी भनेको इन्स्ट्यान्टेनियस फिल्ड अफ भ्यू र अल्टिट्युड सीले मल्टिप्लाई गर्दाखेरि भनेको ए इन्टु सी गर्दाखेरि जुन भ्यालु आउँछ त्यो भ्यालुलाई चाहिँ हामीले के भन्छौँ जिआरसी अर जिआरई भन्छौँ। त्यो भनेको ग्राउन्ड रिसोल्युसन सेल अथवा ग्राउन्ड रिसोल्युसन एलिमेन्ट भनेर डिफाइन गरेको। भनेपछि अब एउटा तिमीलाई न्युमेरिकल पनि आइरहेको छ एक्जाममा चाहिँ जस्तो यो एरिया चाहिँ 72/70 छ र एउटाले चाहिँ 80/80 हेर्छ अथवा 8/9 हेर्छ भने कतिवटा सेन्सरचोटि हेर्नुपर्छ अथवा इन्स्ट्यान्टेनियस भ्यू चाहिँ कतिवटा हुनुपर्छ भनेर क्वेसन सोधेको छ त्यो वर्ल्ड क्वेसनमा हेऱ्यौ भने त्यो भनेको मेरो टोटल एरिया चाहिँ 72 स्क्वायर किलोमिटर छ यसले चाहिँ 8 किलोमिटर स्क्वायर एरिया हेर्छ भने चाहिँ 72 डिभाइड बाई 8 गरेपछि त त्यति पटक स्टडी गर्नु पर्यो नि। एउटा बी यति हेऱ्यो अर्को बी हेर्छ अर्को बी हेर्छ भने कतिवटा बी हुनु पर्यो भन्न खोजेको हो नि त त्यो त हो। त्यो भनेको टोटल एरिया डिभाइड बाई इच अथवा बाई सेन्सर रिडिङ एरिया सेन्सर रिडिङ इन अ युनिट टाइम। एक टाइममा कति एरिया हेर्छ डिभाइड बाई टोटल एरिया कति छ हो त्यसको स्टडी गर्नु पर्यो भन्न है एउटा न्युमेरिकल सोधिरहेको छ वर्ल्ड क्वेसनमा हेऱ्यो भने थाहा हुन्छ त्यहाँ। भनेपछि स्प्याटियल रिसोल्युसन भनेको चाहिँ एउटा इमेज अर्को इमेजसँग कम्पेयर गर्नु पर्यो कति टाढा छ कति एङ्गलमा हेरेको छ र त्यसको एरिया अफ कभरेज कति छ त्यसले डिफाइन गर्छ। अब spectral resolution, that is the term spectral resolution refer to the width of spectral band that the satellite imaging system can detect. Often a satellite imaging system are multispectral, meaning that they can detect in several discrete bands. It is the width of the band that a spectral resolution refer to. The narrower the band, the greater the spectral resolution. अब मैले भन्न खोजेको हामीसँग स्टडी गर्ने
स्पेक्ट्रल फ्रिक्वेन्सीको रेन्ज फरक हुन्छ। जस्तो फर इक्जाम्पल मैले भिजिबल रेन्जको कुरा गरेँ। भिजुअल हामीले भिग बोर भनेर पढ्छौँ नि, VIBGYOR, त्यसको रेन्जको वेभलेन्थ भनेको 0.4 देखि 0.7 सम्म हुन्छ भने मैले त्यो 0.0 देखि 0.4 देखि 0.7 सम्म त मैले लिएको म्याक्सिमम देखि मिनिमम सम्मको रेन्ज हो। त्यो भित्र पनि अझै सर्टेन पोइन्ट त होला नि जसमा चाहिँ एक्ज्याक्टली अझै राम्रोसँग हेर्न सकिन्छ भन्ने हो। त्यसलाई चाहिँ अब ग्रेटर स्पेक्ट्रल रिसोल्युसन भन्नु पर्यो। जस्तो अर्को इक्जाम्पल दिनु पर्यो भने जस्तो इन्फ्रारेडको रिजन त्यो 0.10⁻² सेन्टिमिटरदेखि 10⁻⁴ सेन्टिमिटरसम्म हुन्छ भनेर मैले डिफाइन गरेँ। -2 देखि -4 को रेन्ज त त्यो रेन्ज अफ इन्फ्रारेड हो। बट यदि 0.10⁻³ भन्नेको रेन्जको वरिपरि लियो भने चाहिँ त्यसले इन्फ्रारेडले लिने सेन्सरले दिने भ्यालु चाहिँ अझै राम्रो हुन सक्छ भन्न सकिन्छ नि त। हो, त्यही कुरालाई स्पेक्ट्रल रिसोल्युसन भनेको। अब कम्पेयर त गर्नु पर्यो। जस्तो 0.4 देखि 0.2 सम्म लिएको एउटा रेन्ज छ, अर्को चाहिँ 0.3 मा लिएको एउटा रेन्ज छ भने 0.3 को स्पेक्ट्रल रिसोल्युसन इज कम्पेरेटिभली हायर कम्पेयर टु द्याट अफ द रेन्ज टेकन इन बिट्विन 0.2 टु 0.4 भनेर भने के मैले। हो, भनेपछि स्पेक्ट्रल रिसोल्युसन भनेको तिम्रो सेन्सरले डाटा लिने बेलामा कुन रेन्ज अफ फ्रिक्वेन्सीको अथवा कुन ब्यान्ड अफ फ्रिक्वेन्सीको डाटाहरूले लिन्छ, त्यो ब्यान्ड अफ फ्रिक्वेन्सीको अथवा रेन्ज अफ ब्यान्ड अफ फ्रिक्वेन्सिजको डाटा लिने चाहिँ त्यो गिभन सेटेलाइटले हो अथवा गिभन सेन्सरले हो। त्यो भित्र पुगिसकेपछि द्याट इज इन गोइङ इन डेप्थ अफ इच ब्यान्ड देयर इज अ पार्टिकुलर फ्रिक्वेन्सी अर पार्टिकुलर ब्यान्ड इन विच आवर सेन्सर क्यान वर्क मोर प्रपरली। हो, अब यसरी कम्पेयर गर्ने बेलामा चाहिँ त्यो पार्टिकुलर ब्यान्ड इनसाइड अ रेन्ज अफ ब्यान्ड this particular band image will be comparatively higher spectral compared to that of other in between that range। हो, त्यसरी डिफाइन गर्नु पर्यो। अब हामीले समराइज गर्नु पर्यो भने एउटा रेन्ज अफ फ्रिक्वेन्सीमा चाहिँ मैले इमेज लिन सक्छु। त्यो रेन्ज अफ फ्रिक्वेन्सी भित्र मध्ये एउटा कुनै पार्टिकुलर रेन्जमा लिए अथवा पार्टिकुलर ब्यान्डमा लिए भने त्यसले अझै राम्रो इमेज दिन सक्छ। त्यो पार्टिकुलर इमेजमा जसले राम्रो इमेज लिइरहेछ त्यो भनेको हायर स्पेक्ट्रल हो। के भन्दा त भन्दाखेरि त्यसले लिन सक्ने रेन्जको अरू फ्रिक्वेन्सी भन्दा चाहिँ त्यो इमेज अथवा त्यो फ्रिक्वेन्सीमा लिएको इमेज राम्रो हो भने त्यसलाई हायर स्पेक्ट्रल भन्ने। यसरी हेर्दाखेरि स्पेक्ट्रल रिसोल्युसन डिस्क्राइब्स द एबिलिटी अफ अ सेन्सर्स विथ टु डिफाइन अ फाइन वेभलेन्थ इन्टरभल्स। फाइनर द स्पेक्ट्रल रिसोल्युसन द न्यारोवर द वेभलेन्थ। अब हेर त के भन्यो भन्दाखेरि जति स्पेक्ट्रल रिसोल्युसनलाई फाइन गर्न सक्यो भनेको अहिले मैले 0.2 देखि 0.4 सम्म सेन्सरले काम गर्छ, तर 0.3 मा चाहिँ एक्ज्याक्टली काम गर्छ भने मैले। अब 0.3 नभइकन 0.31121115 बनाउँदै गएँ भने त त्यसले त ठ्याक्कै रिफाइन गरेँ नि त मैले। हो, त्यो भनेको फाइनर द स्पेक्ट्रल रिसोल्युसन, न्यारोवर द ब्यान्डविथ, वेभलेन्थ रेन्ज फर द पार्टिकुलर च्यानल अफ द ब्यान्ड। द्याट इज ब्यान्डविथ चाहिँ अथवा न्यारोवर द वेभलेन्थ चाहिँ न्यारो बन्छ, तर इमेजले दिने अथवा सेन्सरले दिने इमेज चाहिँ हाई रिसोल्युसनको हुन्छ भनेर जान्नु पर्यो। अब हायर स्पेक्ट्रल रिसोल्युसन द्याट इज रिसोल्युसन रिफर्स टु द डाइमेन्सन स्पेक्ट्रल नम्बर अफ वेभलेन्थ रिजन इन द ब्यान्ड इन द EM स्पेक्ट्रल टु विच द सेन्सर इज सेन्सिटिभ। अब त्यो भनेको चाहिँ जनरल ब्यान्ड के। जस्तो मैले इन्फ्रारेडको रेन्ज लेखेँ भने 0.2 देखि 0.4 सम्मको रेन्ज हुन्छ भनेर भनिरहेको छु। भनेको अर्थ के हुँदो रहेछ त भन्दाखेरि मेरो सेन्सरले त्यो ब्यान्डमा अथवा त्यो इन्फ्रारेडको ब्यान्ड अफ फ्रिक्वेन्सिजमा चाहिँ त्यो सेन्सरले चाहिँ एक्टिभ हुनसक्छ अथवा त्यस रिजनलाई चाहिँ सेन्सिटिभ रिजन मानेर चाहिँ काम गर्न सक्छ। बेस्ड अन द स्पेक्ट्रल रिसोल्युसन द सेन्सर्स फेल इन्टु द फलोइङ ग्रुप्स द्याट इज ब्रोडब्यान्ड, न्यारो ब्यान्ड, स्पेक्ट्रल एन्ड द हाइपर स्पेक्ट्रल सेन्सर्स भनेर डिफाइन गर्न सकियो। It uses in the advanced multi-channel sensor, detects 100 of narrowband spectral throughout the visible near the infrared and the mid-infrared portion of the electromagnetic spectrum. Very high spectral resolution facilities find the discrimination between the different targets based upon their spectrum. अब यो भनेको अब हायर स्पेक्ट्रल रिसोल्युसन हामीले क्याटेगोराइज गर्ने न्यारो ब्यान्ड, ब्रोड ब्यान्ड, वाइड ब्यान्ड, स्पेक्ट्रल एन्ड हाइपर स्पेक्ट्रल सेन्सर्स भनेर डिफाइन गर्यौँ। त्यो भनेको तिमीले युज गरेको सेन्सरले कुन कुन फ्रिक्वेन्सीमा काम गरेको छ भनेर डिफाइन गरेको हो। तर मलाई के चाहियो भन्दाखेरि एकदम हाई रिसोल्युसन चाहियो। हाई स्पेक्ट्रल रिसोल्युसन चाहियो भने म के गर्नु पर्यो? त्यो रेन्ज दिएर भएन,
त्यो रेन्जभित्रको कुन चाहिँ फ्रिक्वेन्सी अथवा कुन चाहिँ ब्यान्ड फ्रिक्वेन्सी युज गऱ्यो भने त्यसले दिने भ्यालु चाहिँ हायर हुनसक्छ। कस्तो बेलामा चाहिन्छ त भन्दाखेरि द्याट इज डिस्क्रिमिनेसन बिट्विन द डिफ्रेन्ट टार्गेट्स। एउटा टार्गेट पोइन्ट र अर्को टार्गेट पोइन्टको बिचमा एक्ज्याक्ट डिफ्रेन्स थाहा पाउनु पऱ्यो भने मलाई के गर्नु पऱ्यो त अब भन्दाखेरि त्यो स्पेक्ट्रल मात्र भएन हाई स्पेक्ट्रल इफिसियन्सी भएको चाहिँ रिसोल्युसन भएको चाहिँ इमेज चाहियो। भनेपछि मैले सेन्सरलाई क्याटेगोराइज गर्ने बेलामा रेन्ज अफ फ्रिक्वेन्सीमा सेन्सरले काम गर्छ, बट त्यो रेन्ज अफ फ्रिक्वेन्सीको कुन ब्यान्डमा चाहिँ राम्रो काम गर्छ भन्नेलाई चाहिँ म हाई स्पेक्ट्रल रिसोल्युसन भन्छु भनेर डिफाइन गर्नु पर्यो। यसरी हेर्दाखेरि चाहिँ हायर स्पेक्ट्रल रिसोल्युसनको भ्यालु चाहिँ यसरी हेर्दाखेरि तिमीले यो 0.6 देखि 0.9 सम्मको ब्यान्डको फ्रिक्वेन्सीमा चाहिँ के गर्छ त्यो सेन्सरले काम गर्छ। बट काम त गरिरहेछ नगरेको होइन, बट यो 0.75 भन्ने भ्यालु हुँदाखेरि त्यसले दिने भ्यालु इन्टेन्सिटीको भ्यालु के छ त भन्दा म्याक्सिमम इन्टेन्सिटीको छ हो। भनेपछि मैले लिएको सेन्सरले यदि 0.6 देखि 0.9 सम्मको ब्यान्डमा काम गर्छ भने तापनि 0.75मा चाहिँ म्याक्सिमम राम्रो काम गर्छ भने मलाई हाई रिसोल्युसन अथवा हाई स्पेक्ट्रल रिसोल्युसन भएको इमेज चाहिएको बेलामा चाहिँ मैले के गर्नुपर्छ त भन्दाखेरि फुल वेभलेन्थ एट द हाफ म्याक्सिमम द्याट इज 0.75मा चाहिँ मैले काम लगाउनु पर्छ। अथवा त्यो सेन्सरलाई 0.75 फ्रिक्वेन्सी ब्यान्ड दिँदाखेरि कति डाटा छ त भनेर स्टडी गर्न लगाउनु पर्छ। त्यसलाई बल्ल हाई स्पेक्ट्रल रिसोल्युसन डिफाइन गर्ने। मलाई रेन्ज अफ चाहियो भने त म के गर्छु 0.6मा पनि उसले सर्टेन इन्फर्मेसन दिन्छ, 0.9मा पनि दिन्छ भनेको काम त गर्छ, बट त्यो काम गरेर मात्र भएन, राम्रो काम कहाँ गर्छ भन्दाखेरि 0.75मा काम गर्छ भनेर डिफाइन गर्ने हो। अब अर्को भनेको टेम्पोरल रिसोल्युसन। टेम्पोरल भनेको त टाइम हो। त्यो भनेको टेम्पोरल रिसोल्युसन इज द मेजर हाउ अफन अ डाटा आर अब्टेन फ्रम द सेम एरिया, हाउ अफन द एरिया क्यान बी रिभिजिटेड। The temporal resolution varies from the hours of some systems to 20 days to others. भनेको अब हामीले त कस्तो टाइमको डाटा राख्छ। जस्तो मलाई फर इक्जाम्पल कुनै एउटा पोइन्टको टेम्परेचर मेजर गर्नु छ भने आवरली मिनटली मेजर गर्नुपर्छ। तर मलाई कुनै डेजर्टको चाहिँ टेम्परेचर मेजर गर्नु पर्यो भने मलाई आवरली उसको गर्नु परेन कि डे अनुसार अथवा 20 डेजमा अथवा मन्थ अनुसार डेजर्ट गर्न पाए भयो। भनेको अर्थ looking upon the view अथवा रिक्वायरमेन्ट द टेम्पोरल रिसोल्युसन इज डिफाइन्ड। कसैले आवरलीलाई हाई टेम्पोरल रिसोल्युसन भन्न सक्छ, कसैले 20 डेजलाई चाहिँ हाई रिसोल्युसन भन्न सक्छ। त्यो भनेको चाहिँ डिपेन्ड्स अपन द रिक्वायरमेन्ट। अब हाई टेम्पोरल रिसोल्युसन भनेको डेली अथवा ट्वाइस डेली भयो भने चाहिँ हाई रिसोल्युसन हुनसक्छ भन्ने अर्थ चाहिँ कम्पेयर टु 20 डेज 30 डेजमा कि अब एक्लैले म हायर रिसोल्युसन र लोवर रिसोल्युसन भनेर डिफाइन त गर्दिनँ, मैले अघि नै भनिसकेँ। भनेको एउटा डाटा चाहिँ इयरली लिइरहेछ, अर्को डाटालाई चाहिँ डेली लिइरहेछ भने त्यो डेली लिएको डाटा चाहिँ हाई टेम्पोरल रिसोल्युसन छ कम्पेयर टु द्याट अफ मन्थली अथवा इयरली लिने डाटा। अब रिक्वायरमेन्ट के छ त्यस अनुसार हेरिन्छ हामीले। अब जस्तो रिमोट सेन्सर डाटा एक्विजिसन जस्तो जुन 1मा लियो, जुन 17मा लियो, जुन 3मा लियो, 16 डेज ग्यापमा राखेर यो डाटाहरू लिइरहेछ भने यसको स्टडी गरिरहेछौँ हामीले। अब अर्कोले चाहिँ के गरिरहेछ भन्दाखेरि 20 डेजमा लिइरहेछ, यसले 16 डेजमा लिएछ, अर्कोले 20 डेजमा लिइरहेछ भने त्यो 16 डेजको चाहिँ हाई रिसोल्युसन भयो। भनेको अब के हो त भन्दाखेरि हाउ फ्रिक्वेन्टली यु हेभ टेकन द डाटा। मोर फ्रिक्वेन्टली लियो भने हाई टेम्पोरल रिसोल्युसन, लेस फ्रिक्वेन्टली लियो भने चाहिँ लो टेम्पोरल रिसोल्युसन। अर्को भनेको रेडियोमेट्रिक रिसोल्युसन। त्यो भनेको चाहिँ पिक्सेलको भ्यालु अथवा बिटमा अथवा तिमीले युज गरेको डाटालाई चाहिँ बिटमा रिप्रेजेन्टेसन गर्ने बेलामा कति बिटमा रिप्रेजेन्ट गर्न सक्छौ त्यो भन्न खोजेको रेडियोमेट्रिक रिसोल्युसन हो। A radiometric resolution of an imaging system describes its ability to discriminate very slight differences in energy. भनेको अर्थ that is radiometric resolution is a measure of sensitivity of sensor to difference in intensity of radiation measured in sensors. हो यो हो के intensity of radiation। अब रेडिएसन भनेको त रिफ्लेक्सन जस्तै हो नि त हैन र हो। कुनै पनि अब्जेक्टले हिट अथवा लाइट रेडिएट गर्छ र त्यो रेडिएट गर्ने त्यसको एबिलिटी कति छ भन्नेलाई हामीले डिफाइन गरेकोलाई रेडियोमेट्रिक रिसोल्युसन भनेको। जस्तो एउटा ब्ल्याक बडी छ, एउटा व्हाइट बडी छ। ब्ल्याक बडीले लेस रेडिएट गर्ला, व्हाइट बडीले बडी रेडिएट गर्ला भनेपछि अब त्यो व्हाइट बडीलाई चाहिँ हामी हायर रेडियोमेट्रिक रिसोल्युसन भन्न सक्छौँ। भनेको अर्थ के रहेछ त द्याट इज द सेन्सिटिभिटी अफ द सेन्सर्स टु डिफरेन्स इन इन्टेन्सिटी अफ रेडिएसन। द सेन्सिटिभिटी त्यो सेन्सरले जे रिड गरिरहेछ कुनै अब्जेक्टले कति रेडिएट गरेको छ भन्ने पोइन्टलाई डिफाइन गरेकोलाई चाहिँ हामीले इन्टेन्सिटी अफ रेडिएसन भन्छौँ।
एक्जाम्पलमा चाहिँ जस्तो व्हाइट र ब्ल्याक लियौँ भने व्हाइट चाहिँ मोर रेडियोमेट्रिक रिसोल्युसन भयो, ब्ल्याक चाहिँ लेस रेडियोमेट्रिक रिसोल्युसन भयो। किनभने एउटै सेन्सरले सेन्स गरेको हो, ब्ल्याक बडीले लेस रेडिएट गरिरहेछ, व्हाइट बडीले बढी रेडिएट गरिरहेछ। त्यो बढी रेडिएट गर्ने भनेको चाहिँ हायर रेडियोमेट्रिक रिसोल्युसन भयो। अब कसरी मेजर गर्ने त भन्दाखेरि त्यसले रेडिएट गर्ने इनर्जीको लेभल कति बिटको छ त्यो डिफाइन गर्ने। जस्तो 2 बिट, कसैको 4 बिट, कसैको 16 बिट, कसैको 64 बिट होला। जस्तो 2 बिट भन्दा 4 बिट बढी रिसोल्युसनको छ। 1 बिट सिस्टम भयो भने 1 to the power 1, that is 2 bit, 2 radiation level, and that is 2 bit systems measure the 4 level. त्यो भनेको चाहिँ 00, 01, 10, 11 भएको भएर 4 लेभल मात्रै भन्न खोजेको। यसरी हेऱ्यो भने मैले 7वटा बिट हेरेँ भने 127, 2 to the power 7 हुन्छ। 8वटा बिट भयो भने 2 to the power 8 भयो। 0 पनि युज गरेको भएर 0 देखि 255 भन्न खोजेको है। 9 बिट भयो भने 2 to the power 9 2 to the 512 हुन्छ। 512 भनेको चाहिँ 0 देखि 511 सम्म हो। 0 पनि काउन्ट गरेको भएर 10 बिट्स भन्यो भने 2 to the power 10, त्यो भनेको 1024। हजुर के भनेछ, म्युट गरिदियो कसैले, कसैले के भन्दैछ? के बोलेछन् कोही? ल भनेको कति बिटमा रिप्रेजेन्ट गरिन्छ भन्ने रेडियोमेट्रिक भ्यालु चाहिँ। अब व्हाइट बडीले इमिट गरेको भ्यालु चाहिँ 7 बिटमै रिप्रेजेन्ट गर्न सकिएला, ब्ल्याकले गर्यो भने 4 बिटमा गर्न सकिएला। भनेपछि 7 बिटको चाहिँ हायर बिट रेसोल्युसन्स भयो भनेर डिफाइन गर्ने हो। अब यहाँ 2 to the power 7 भनेको 128 हुन्छ। 128 भनेको 0 देखि 127 सम्म रिप्रेजेन्ट गरेको हो। 10 बिट्स भयो भने 0 देखि 0 to 1024 हुन्छ। 0 पनि रिप्रेजेन्ट गरेको भएर 1023 सम्म मात्रै हुन्छ भने हो है। ल radiometric sensitivity refers to the number of digital levels used to express the data collected by the sensor. अब अहिले पनि भने मैले भनेको कति इन्टेन्सिटीको छ भन्ने कुरा चाहिँ त्यसले दिने बिटको भ्यालु कतिवटा छ। जस्तो 4 बिट छ, 6 बिट छ, 10 बिट छ, 12 बिट छ। जति जति धेरै बिट भयो त्यति त्यति हायर रिसोल्युसन्सको हुँदै गयो। द्याट इज डिजिटल लेभल युज टु एक्सप्रेस द डाटा कलेक्टेड बाई द सेन्सर। इन जनरल ग्रेटर द नम्बर अफ लेभल ग्रेटर द डिटेल इन्फर्मेसन। जति धेरै इन्टेन्सिटी भयो त्यति धेरै भ्यालु बन्दै जान्छ भन्ने जान्नु पर्यो। अब रेडियोमेट्रिक इन्स्ट्रुमेन्ट जस्तो हाम्रो फिङ्गर प्रिन्टहरू पनि के भन्छ, बायोमेट्रिक सेन्सर्सहरू जुन छ त्यो भ्यालु। सपोज यु हेभ अ डिजिटल इमेज विच हेज अ रेडियोमेट्रिक रिसोल्युसन अफ 6 बिट्स, वाट इज द म्याक्सिमम भ्यालु अफ द डिजिटल नम्बर द्याट कुड बी रिप्रेजेन्टेड द्याट इमेज भनेर सोध्यो। अब 6वटा बिटले रिप्रेजेन्ट गर्ने भ्यालु छ भने कतिवटा बिटले रिप्रेजेन्ट गर्न सकिन्छ भनेको चाहिँ 2 to the power 6 युज गर्नु पर्यो। 2 to the power 6 भनेको चाहिँ 64 हो। 0 देखि 64 भनेको कति भयो त 63 वटा भ्यालुले चाहिँ रिप्रेजेन्ट गर्न सकिन्छ भन्न खोजेको हो। भनेपछि तिमीले रिप्रेजेन्ट जस्तो यसलाई मैले चाहिँ सेन्सर लगाएँ, सेन्सर लगाएर यसले इमिट गर्ने रेडिएसन कति छ भनेर नापेँ। रेडिएसन कति छ भनेर नाप्दाखेरि चाहिँ त्यसले 6 डिजिटको भ्यालु दियो। 6 डिजिटको भ्यालु दियो भनेको चाहिँ 2 to the power 6 बिट्स दियो भन्नु पर्यो नि त। सरी 6वटा बिट्स दियो भन्यो। 6वटा बिट भनेको त्यसको भ्यालु कतिसम्म हुन्छ त भन्दा 2 to the power 6 भनेको 0 देखि 63 सम्म रिप्रेजेन्ट गर्न सकिन्छ भनेर लेख्न खोजेको हो। यसरी नै हामी कुनै पनि एरियाको प्लटको चाहिँ रेडियोमेट्रिक रिसोल्युसन्स निकाल्न सक्छौँ। अब ब्ल्याक एन्ड व्हाइट इमेज हो भने थोरै होला, त्यसपछि आरजिबी अथवा कलर्ड इमेज हो भने बढी होला, त्यो भ्यालु चाहिँ त्यसो हुन्छ निकाल्न सकिन्छ। अब यो एनालाइसिस पढिसकेपछि हामीले अहिले के पढ्यौँ त भन्दाखेरि बायोमेट्रिक अथवा सरी भनेको अर्थ चाहिँ इमेजमा कस्तो कस्तो हुनसक्छ भन्ने मात्रै पढ्न खोजेको। इमेजलाई चाहिँ क्याटेगोराइज गर्ने बेलामा, सेन्सरको डाटा रिसिभ गर्ने बेलामा चाहिँ टाइम अनुसार, स्पेस अनुसार, त्यसले दिने फ्रिक्वेन्सीको रेन्ज अनुसार, त्यसले दिने डिजिटल भ्यालु अनुसार चाहिँ हामीले सेन्सरको डाटाहरू चाहिँ क्याटेगोराइज गर्न सक्छौँ। अब यसरी क्याटेगोराइज गरेको डाटा क्याटेगोराइज एनालाइसिस। अब इमेज इन्टरप्रिटेसन गर्नको लागि चाहिँ के हुन्छ भने एलिमेन्ट्स अफ इन्टरप्रिटेसन टेक्निक्स के नि इमेजलाई इन्टरप्रेट गर्ने चाहिँ एलिमेन्ट्सहरू कुन कुन हो भन्ने कुरा चाहिँ अब हामी पढ्छौँ। यहाँ यो कुराहरू हो, यो टोन, सेप, साइज भन्ने कुराहरू, त्यसको बारेमा गफ गर्छौँ। भनेको मैले एउटा इमेज पाएँ, त्यो इमेजलाई इन्टरप्रेट गर्नु पर्यो भनेको त्यो इमेजलाई एनालाइसिस गर्नु पर्यो भने मैले त्यो इमेजको के कुरा हेर्ने त हो त्यो भन्न खोजेको।
भनेको सेन्सरले कुनै एउटा इमेज तिमी स्टडी गर्ने पर्सनलाई दियो भने, इन्टरप्रेटरलाई दियो भने, त्यो इन्टरप्रेटरले व्हाट आर द फ्याक्टर्स एलिमेन्ट्स द्याट सुड बी कन्सिडर इन द्याट भनेर सोधेको हो। Analysis of remote sensing imaginary involves the identification of various targets in an image that, and those targets may be environmental, artificial features which consist of points, lines or the areas. भनेको त्यो स्टडी गर्ने पोइन्टको, टार्गेटको, लाइनको के हेर्ने, त्यो हेर्ने भनेको चाहिँ यो हो कीहरू चाहिँ टोन हो, सेप हो, साइज हो, प्याटर्न हो, टेक्स्चर हो, स्याडो हो, साइट अथवा सिचुएसन अथवा एसोसिएसन हो भनेपछि बेसिक एलिमेन्ट्स अफ इमेज इन्टरप्रिटेसन भनेर एक्जाममा पनि सोध्छ। यो सबै लेख्नु पर्यो। टोन, सेप, साइज, प्याटर्न, टेक्स्चर, स्याडो। यो मैले तिमीहरूलाई गुगल त्यो जुन टिम्समा एडिसन टु च्याप्टर 5 भनेर एउटा नोट राखेको छु। त्यो बुकमा त च्याप्टर 5 भन्ने छँदैछ, च्याप्टर 4, च्याप्टर 1, 2, 3, 4 भन्ने छँदैछ। तर त्यसमा चाहिँ एडिसन टु च्याप्टर 5 मा चाहिँ त्यो इमेज एनालाइसिस गर्नलाई तिमीहरूलाई के चाहिन सक्छ भन्ने कुराको कन्टेन्ट लेखेर राखेको छ। त्यो कुराहरू पनि एकचोटि हेर। अब टोन भनेको के हो त भन्दाखेरि रिलेटिभ ब्राइटनेस अफ द कलर अफ द अब्जेक्ट इन द इमेज हो। भनेको कलर कति ब्राइट छ, डार्क ब्लू छ, डार्क ब्ल्याक छ, फ्लिन्ट ब्लू छ, कस्तो छ इमेज हो, त्यसलाई नै हेर्ने हो। कलर हेर्ने हो, कलरको ब्राइटनेस हेर्ने, रिलेटिभ ब्राइटनेस अझै। Generally, tone is the fundamental element for distinguishing between the different target of features. Variation in the tone also allows the element of the shape, texture and pattern object to be distinguished. अब एउटा इमेजलाई अर्को इमेजसँग कम्पेयर गर्दाखेरि एउटा लाइट ब्लू छ, एउटा ब्लू छ भने त्यो ब्लू भएकोले एउटा फेनोमेनन रिप्रेजेन्ट गर्छ, त्यो लाइट ब्लू भएकोले अर्को फेनोमेनन रिप्रेजेन्ट गर्छ। त्यो कुरा चाहिँ हेर्न खोजेको के। Shape of the shape, that is general form, that is structure, outline of the individual object, जस्तो रेक्टेङ्गुलर सेप हुनसक्छ, कर्भिलिनियर सेप हुनसक्छ, कस्तो सेपको छ, क्रप छ, फार्म क्रप, लेन इरिटेटेड सिस्टम्स वुड एपियर एज अ सर्कुलर सेप हुनसक्छ हो। कस्तो सेपको डिफाइन गरेको छ त्यो मात्र डिफाइन गरेको। द्याट इज straight edge, sharp, typically represent the urban or agricultural targets, while natural features such as forest is more irregular in the shape, except that where the man has created the road or the clear the courts. त्यो भनेको चाहिँ यदि त्यो नेचुरली एलिमेन्ट छ भने इरेगुलर सेपको आउँछ, आर्टिफिसिकल छ भने चाहिँ त्यतिखेर चाहिँ रेगुलर सेपको आउँछ भनेर सेप डिफाइन गरेको हो। साइज, द्याट इज इमेज अब्जर्भ द फङ्सन अफ द स्केल। स्केललाई चाहिँ हामीले साइज भन्छौँ। द्याट इज इम्पोर्टेन्ट टु एसेस अफ द साइज द टार्गेट रिलेटिभ टु द अब्जेक्ट एन्ड सिन एज वेल एज द एब्सोल्युट साइज टु एड इन द इन्टरप्रिटेसन अफ द टार्गेट। Approximation of the target size can be direct interpretation and approximate result more quickly. How to distinguish zone of land use and has identified the areas of number of buildings in it. अब त्यो भनेको मैले एउटा इमेज लिएँ, इमेज लिएपछि चाहिँ बस रिभरको साइज कत्रो हुनसक्छ, त्यसपछि ल्यान्डको साइज कति हुनसक्छ, बिल्डिङको साइज कति छ भनेर चाहिँ त्यहाँभित्रको प्रपर्टीहरूलाई चाहिँ स्टडी गर्नु पर्यो। जस्तो मैले एउटा बिल्डिङ हो भनेर डिफाइन गरेँ। अब रेसिडेन्सियल बिल्डिङ हो भने सानो हुनसक्छ, कमर्सियल बिल्डिङ टाइपको भने ठुलो हुनसक्छ। भनेपछि एउटा इमेजले चाहिँ त्यो इमेजलाई कुनै एउटा इमेजमा हामीले एउटा लार्ज बिल्डिङ देख्यौँ, अर्को चाहिँ स्मल बिल्डिङ देख्यौँ भने अब क्याटेगोराइज गर्ने बेलामा त्यो स्मल बिल्डिङ मेबी फर रेसिडेन्सियल, मेबी है, फेरि रेसिडियल पर्पजको लागि जुन छ भने त्यो लार्ज बिल्डिङ चाहिँ हामी कमर्सियल पर्पजको लागि हुनसक्छ भनेर डिस्टिङ्ग्विस गर्न सक्छौँ। भनेपछि साइजको इमेजभित्रको साइजले पनि डिटरमाइन गर्छ। त्यो पनि एउटा इमेज इन्टरप्रिटेसन टेक्निक्स हो भनेको। अब प्याटर्नमा चाहिँ एरेन्जमेन्ट अफ भिजिबिलिटी, द्याट इज डिटेक्टेबल अब्जेक्ट भनेको अर्थ कुनै अब्जेक्ट लाइट छ, कुनै व्यक्ति चाहिँ डार्क छ। त्यो लाइट अब्जेक्टले सर्टेन कुरा रिफ्लेक्ट गर्छ, डार्क अब्जेक्टले कुनै कुरा रिफ्लेक्ट गर्छ हो। त्यो भनेको चाहिँ एरेन्जमेन्ट अफ भिजिबिलिटी हो। द्याट इज orderly repetition of similar tones and texture will produce a distinctive and ultimately recognized pattern. And evenly spaced trees अथवा urban streets or regularly spaced houses are good example of the pattern. भनेको कुनै एउटा प्लेसको मैले कन्टिन्युअसली चाहिँ इमेज लिएँ, त्यसरी इमेज लिने बेलामा त्यो ट्री हाउसहरू त कति नै मुभ गर्दैन अथवा कति न कति चेन्ज हुँदैन। त्यो चाहिँ के हुन्छ, सेम प्याटर्नको छ। अरू कुनै के हुन्छ त भन्दाखेरि जस्तो त्यहाँबाट निस्कने सोइलको फर्टिलिटी हुनसक्छ, एउटा टाइममा अर्को हुनसक्छ, अर्को टाइममा अर्को हुनसक्छ। त्यसपछि रिभर फ्लो भइरहेछ, स्नोफल भइरहेछ भने स्नोफल हुँदाखेरि अहिले लिएको पिक्चरमा चाहिँ सो स्नो एक ठाउँमा देखिन्छ, फल भइसकेपछि नेक्स्ट टाइम त्यही ठाउँको पिक्चर लिँदाखेरि चाहिँ त्यो स्नोफल चाहिँ तल गएर माथिपट्टि चाहिँ फेरि अर्को
नेक्स्ट इमेजमा बट सेम प्लेसकोमा चाहिँ अर्को प्याटर्न देखिन सक्छ। हो, त्यो भनेको चाहिँ तिमीले इमेजभित्रको पोइन्ट्सहरूको प्याटर्निटी चाहिँ हेर्नु पर्यो। सेम प्याटर्नले चाहिँ फिक्स्ड देखाउँछ भने मुभेबल प्याटर्नहरूले चाहिँ डाइनामिक देखाउँछ। त्यो डाइनामिक भनेको चाहिँ जस्तो स्नो फलिङ भएको छ कि छैन माउन्टेनबाट हेर्नु पर्यो भने दुईवटा इमेज लिएँ मैले। स्नोफल हुनुभन्दा अगाडि र स्नोफल भइसकेपछिको इमेजको प्याटर्न हेर्दाखेरि स्नोफल हुनुभन्दा अगाडि एउटा प्याटर्न देखाउँछ भने स्नोफल भइसकेपछि अर्को प्याटर्न देखायो। देयरफोर द्याट इज अ डिस्टिङ्ग्विस अथवा डिस्टिङ्ग्विसेबल प्याटर्न फिचर्स इन द इमेज। इमेज एनालाइसिस गर्न पनि प्याटर्न हेर्नुपर्छ भनेको अर्को भनेको टेक्स्चर हो। द्याट इज फ्रिक्वेन्सी अफ टोनल भेरिएसन इन द पार्टिकुलर एरिया अफ द इमेज। Rough textures would consist of motile tone, which has gray level change absorbed in the small area, whereas the smoother texture that would be little tonal variation. यो टोनल भन्ने कुरा चाहिँ कस्तो भन्दाखेरि ऱ्याडारको लागि चाहिँ बढी यहाँ लास्टमा लेखेको छ वान अफ द मोस्ट इम्पोर्टेन्ट एलिमेन्ट अफ द डिस्टिङ्ग्विसिङ फिचर इज द ऱ्याडार इमेजिनरी। त्यो भनेको तिमीले पठाएको सिग्नल कस्तो सर्फेसमा ठोक्किन्छ भन्ने कुरा हेरेको के। जस्तो सर्फेस चाहिँ इरेगुलर स्ट्रक्चरको छ भन्यो भने चाहिँ जस्तो के हुन्छ फरेस्टमा अथवा रफ एरियाहरू भयो भने चाहिँ त्यो टोनल टेक्स्चर चाहिँ रफ भएर आउँछ। त्यो भनेको चाहिँ भेरिएसन आउँछ, रफ टेक्स्चर आउँछ। प्लेन एरिया छ जस्तो रोड छ भने त्यो रोडले दिने एरिया चाहिँ जनरली सेम हुनसक्छ। त्यतिखेर चाहिँ हामी स्मुथ टेक्स्चर एरिया भन्न सक्छौँ। अब टेक्स्चर हेर्ने भनेको कुनै पनि एरियामा लाइट अथवा कुनै पनि एरियामा चाहिँ तिम्रो सिग्नल परिसकेपछि त्यो सिग्नलले रिफ्लेक्ट गरेको इन्फर्मेसन कस्तो छ भनेर हेर्ने हो। स्मुथ टेक्स्चर भनेको अर्थ चाहिँ युनिफर्म सर्फेस छ भनेर हेर्नु पर्यो। रफ टेक्स्चर छ भनेको चाहिँ इरेगुलर सर्फेस छ भनेर हेर्नु पर्यो। भनेपछि एउटा इमेजलाई इन्टरप्रेट गर्नको लागि तिमीलाई दियो भने दुईटा इमेज तिमीले हेऱ्यौ। फर्स्ट इमेजमा के छ, सेकेन्ड इमेजमा के छ। फर्स्ट इमेजको कुनै एउटा सर्फेस अथवा एउटा पोइन्टमा रिफ्लेक्ट भएको लाइटको टेक्स्चर चाहिँ स्मुथ छ भने त्यो स्मुथ सर्फेस भयो। यदि त्यो टेक्स्चर चाहिँ इरेगुलर छ, रफ छ भने चाहिँ त्यो लाइट जहाँ परिरहेछ अथवा सिग्नल जहाँ परिरहेछ त्यो चाहिँ रफ छ भनेर भन्नु पर्यो। भनेपछि टेक्स्चरले डिफाइन गर्ने भनेको सिग्नल परिसकेपछि त्यो टार्गेट पोइन्ट रफ छ अथवा स्मुथ छ भनेर डिस्टिङ्ग्विस गर्ने हो। मेन कुरा चाहिँ टेक्स्चरको काम चाहिँ त्यो जनरली चाहिँ रेडियोतिर रेडारतिर चाहिँ पर्छ। अर्को भनेको स्याडो, द्याट इज हेल्पफुल इन इन्टरप्रेटिङ इट very provide the ideal of the profile of the relative height of the target which make the identification easier। अब यो स्याडो हेर्ने भनेको चाहिँ जनरली हाइट र वाइट हेर्ने हो। त्यो भनेको चाहिँ इमेज लिने, इमेजको साथसाथै कुनै एउटा अब्जेक्ट भनौँ न, कुनै अब्जेक्ट लियौँ, अब्जेक्टको इमेज पनि हेऱ्यौँ हामीले, त्यसले दिने स्याडो कत्रो छ भनेर हेऱ्यौँ कि। अब स्याडो सानो छ, अब्जेक्ट पनि सानो छ, स्याडो ठुलो छ, अब्जेक्ट पनि ठुलो हुनसक्छ। अब फेरि लाइट कसरी परेको छ त्यसले पनि त भर पार्छ, त्यति स्याडो मात्र हेरेर त हुँदैन। स्याडो क्यान अल्सो रिड्युस अर इलिमिनेट द इन्टरप्रिटेसन इन देयर एरिया अफ इन्फ्लुएन्स सिन्स टार्गेट विथिन द स्याडो आर मच लेस डिटेक्टेबल फ्रम देयर सराउन्डिङ्स। हेर त के भनेको भन्दाखेरि जस्तो ऱ्याडारको केसमा यो बढी इम्पोर्टेन्ट हुन्छ। भनेको तिमीतिर आउने प्लेनको सेप साइज कत्रो छ भनेर थाहा पाउनको लागि तिमीले फालेको सिग्नल चाहिँ के पर्यो, प्लेनमा पर्यो। अब प्लेनमा परिसकेपछि त्यो प्लेनले स्मुथ प्लेन छ कन्टिन्युअसली अथवा टेक्स्चर चाहिँ स्मुथ फाल्यो, बट त्यो अब्जेक्ट कत्रो छ भनेर थाहा पाउन त सकिएन नि त। इमेज लिँदाखेरि त्यो अब्जेक्टको रिफ्लेक्सन कस्तो परेको छ हो, त्यो रिफ्लेक्सनले सनलाइटको एङ्गल नापेर चाहिँ हामी त्यो अब्जेक्टको चाहिँ इमेज चाहिँ एनालाइसिस गर्न सक्छौँ भन्न खोजेको हो। भनेपछि पिक्चर हेर्ने, पिक्चरभित्रको अब्जेक्ट हेर्ने, अब्जेक्टको स्याडो हेर्ने र त्यो स्याडो हेरेर चाहिँ एनालाइसिस गर्नेलाई चाहिँ स्याडो इन्टरप्रिटेसन टेक्निक भनेको। अब यो साइट, सिचुएसन र एसोसिएसन भनेको चाहिँ कस्तो बेलामा लियो, अहिले मैले भने नि साइज लियो, एउटा बिहान लिएको इमेज छ, एउटा दिउँसो लिएको इमेज छ। बिहान लिएको इमेजले चाहिँ स्याडो लार्ज देखाउँछ, दिउँसो लिएको इमेजले चाहिँ सानो सानो देखाउँछ। हो, त्यो भनेको चाहिँ सिचुएसन एट विच टाइम द्याट यु हेभ टेकन द इमेज भनेर एनालाइसिस गरेको। That is, it takes into the account of relationship between the other recognizable objects or the features proximity to the target for interest। हो, त्यो भनेको कस्तो ठाउँमा छ, कस्तो सिचुएसन, कुन टाइममा लिइरहेछ, त्योसँग अरू एसोसिएटेड अब्जेक्टहरू जस्तो रिलेटिभ भन्न खोजेको एसोसिएसन भनेको चाहिँ रिलेटिभ के छ भनेर डिफाइन गरेको। त्यो किन जरुरी छ
तिमीलाई यसको लागि मात्रै होइन, जस्तो तिमीले टेक्सचर डिफाइन गर्यौ, तिमीले स्याडो डिफाइन गर्यौ, तिमीले ब्राइटनेस डिफाइन गर्यौ भने त्यो कस्तो टाइममा लिएको हो, त्यो टाइम फेनोमेनन पनि त हेर्नु पर्यो नि। त्यसलाई हामीले सिचुएसन भन्न खोजेको, साइट सिचुएसन। Identification of textures that would expect to associate with the other features and provide the informations to facilitate the identification. त्यो आइडेन्टिफिकेसन भनेको इमेजभित्रको अब्जेक्टलाई आइडेन्टिफाई गर्नको लागि चाहिँ त्यसले फ्यासिलिटेसनको रोल खेल्छ। Commercial properties may be associated with the proximity of the major transportation routes. Residual areas may be associated with the schools, playground, sports field. त्यो चाहिँ अब कुन ठाउँमा कस्तो सिचुएसनमा लिएको भनेर चाहिँ एउटा एक्जाम्पल मात्र दिएको हो। अब जनरल क्राइटेरिया फर इमेज इन्टरप्रिटेसनमा के हेर्ने पर्ने रहेछ भन्ने कुरा मात्रै हेर्न खोजेको। क्राइटेरिया अफ इमेज इन्टरप्रिटेसन इज एज फलोज। त गएन नि यिनीहरू, सकियो कि अब एकछिन आती है, 1 मिनट 2 मिनट मात्रै। ल ल ल सकिसक्यो, अब सकियो, आजलाई सकिन लाग्यो। भनेको अहिलेसम्म जुन हामीले टोन, टेक्सचर, त्यसपछि आएर कलर, स्याडो, अनि त्यसपछि यो अहिलेको साइट भनिरहेछौँ, त्यो भनेको इमेजलाई कसरी इन्टरप्रेट गर्ने भन्ने कुरा हो। तिमीले दुईटा इमेज पायो एउटै पोइन्टको, अब त्यो भित्र के छ भनेर थाहा पाउनको लागि के हेर्नुपर्छ त भन्दाखेरि यो मेजर पोइन्ट हो मात्रै भनेर डिफाइन गरेको हो। द्याट इज image reading is an element of the form of image interpretation. It corresponds to the simple identification of the object such as element as shape, size, pattern, tone, texture, color, shadow, and other associated relationship. Other associated भनेको यही साइट, सिचुएसन एन्ड एसोसिएसन हो। अब त्यसले के दिन्छ त भन्दाखेरि फिजिकल क्वान्टिटिज के दिन्छ? इज द मेजरमेन्ट अफ एक्सट्र्याक्सन अफ फिजिकल क्वान्टिटिज, लेन्थ, हाइट, लोकेसन, डेन्सिटी, टेम्परेचर एन्ड सो अन दिन सक्छ। भनेको तिमीले अहिले माथिपट्टिको साइज के अरे यो जुन सेप, साइज, प्याटर्न, टोन, टेक्सचर, कलर, स्याडो र अरू सिचुएसन हेरेर के थाहा पाउँछौ त भन्दाखेरि त्यो इमेजभित्रको अब्जेक्टको लेन्थ थाहा पाइन्छ, हाइट थाहा पाइन्छ, लोकेसन थाहा पाइन्छ, डेन्सिटी थाहा पाइन्छ, टेम्परेचर कस्तोमा काम गरिरहेछ थाहा पाइन्छ, एन्ड सो फोर्थ, यस्तो कुरा थाहा पाइन्छ भनेको है। Understanding the relationship between the interpreted information and the actual status of the phenomenon to evaluate the situation and image interpretation process is clearly shown in the figure below भनेको यो फिगर हो। भनेपछि पहिला के गर्ने त अब इमेज एनालाइसिस गर्नको लागि भन्दाखेरि पहिला इमेज अब्टेन गर्ने भनेको तिमीले सेन्सरले फोटो खिचेर दिएको फोटो अब्टेन गर्नु पर्यो, द्याट इज प्रिपरेसन। त्यसपछि टु रिड द एनोमेसन अब्जेक्ट एनोटेसन अब्जेक्ट द्याट इज इमेज रिडिङ, टु रिड द सेप एन्ड प्याटर्न, त्यसपछि इमेज मेजरमेन्ट गर्ने, मेजर द लेन्थ, हाइट, रेसियो बिट्विन द डिफ्रेन्ट अब्जेक्ट टु मेजर द फोटो डेन्सिटी, इभ्यालुएट द अब्जेक्ट एन्ड एनालाइसिस अफ फेनोमेनन, क्लासिफिकेसन द इभ्यालुएसन गर्ने, कस्तो टाइपको, जस्तो कुन फ्रिक्वेन्सीमा खिचेको छ, कुन टाइममा खिचेको छ, त्यसरी एनालाइसिस गर्ने। त्यसपछि डिस्प्ले द रिजल्ट के आयो त्यसअनुसार रिप्लेस गर्ने हो। यो चाहिँ प्रोसेस हो, इमेज एनालाइसिस गर्ने प्रोसेस हो। अघिको चाहिँ के एनालाइसिस गरिन्छ भनेर टुल लेख्नु पर्यो, यो चाहिँ के गरिन्छ भनेर प्रोसेस लेख्नु पर्यो हो। एक्जाममा प्रोसेस पनि सोध्न सक्छ त्यो टुल्स। यो प्रोसेस गरिसकेपछि हामीले पाउने के हो त भन्दाखेरि त्यही हो। अहिलेको जस्तै अब यहाँ एनालाइसिस गर्ने बेलामा चाहिँ के गर्नुपर्छ भन्दाखेरि टोन हेर्नु पर्यो, फ्रिक्वेन्सी हेर्नु पर्यो, टेक्सचर हेर्नु पर्यो, सेप हेर्नु पर्यो, साइज हेर्नु पर्यो, एङ्गल अफ भ्यू हेर्नु पर्यो हो, यही हेर्नु पर्यो। त्यसले दिने रिजल्ट कसरी गर्न सकिन्छ भन्ने कुराको चाहिँ अनि बल्ल एनालाइसिस इन्टरप्रेट गरेर यो यस्तो अब्जेक्ट रहेछ, यो डे लाइटमा खिचेको अब्जेक्ट रहेछ, यो रिजल्ट दिएको छ भनेर चाहिँ बल्ल एनालाइसिस गर्ने हो। आजलाई चाहिँ यति नै हो। तिमीलाई मैले नोट दिएको छु। अब यो त स्लाइड भइहाल्यो, स्लाइडमा चाहिँ मेन पोइन्ट मात्र राखेको हो।